नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासी रति बस्नेत। कोभिड संक्रमित कहाँ र कुन अवस्थामा छन् सरकारले चासो दिएको छैन। यो संक्रमणलाई कमजोर आकलन गर्दै होम आइसोलेसनमा बसेर संक्रमितले कोरोनाको सामना गरिरहेका छन्। पीसीआर गर्ने बिरामीको आधारमा केही दिन यता संक्रमण दर ओह्रालो लागेको संकेत गरेको छ, तर जोखिम भने कायमै छ। आजको समाचारमा बहुप्रतीक्षित योजनाको रूपमा रहेको गौतम बुद्ध विमानस्थल निर्माण सम्पन्न भएको प्रसङ्ग हुनेछ र हुनेछन् आज भएका रोमाञ्चक खेल खबरहरू। तर सुरुमा प्रमुख समाचार। केही दिन यता कोरोना संक्रमण दर ओह्रालो लाग्दै जोखिम भने कायमै। खोप नलगाएका र डेल्टा भेरिएन्टले मृत्युदर अझै बढ्न सक्ने आकलन। लुम्बिनी प्रदेशको राजधानीका लागि दाङको राप्ती प्राविधिक शिक्षालय सार्न ढिलाइ। फागुन 12 गतेभित्र शिक्षालय सार्न मुख्यमन्त्रीको निर्देशन। बाँकेको खजुरामा भूमिहीन तथा विपन्न परिवारका लागि आवास निर्माण। 70 लाखको लागतमा निर्मित 16 घरहरू परिवारलाई हस्तान्तरण। युद्धको संकेत दिएर तर्साउने काम नगर्न पश्चिमा मुलुकलाई युक्रेनको आग्रह। सीमा क्षेत्रमा तैनात रुसी सेनाबाट ठूलो जोखिम नभएको भनाई। र सर्वाधिक विजेता मनाङ मर्स्याङदी स्तब्ध। हरारा गोल्ड कपको उपाधि एपिएफलाई। मनाङको 7 पटक उपाधि चुन्न सफलता विफल। समाचार अब विस्तारमा। नेपालमा आज कोरोना संक्रमण पुष्टि हुनेभन्दा निको हुनेको संख्या धेरै भएको छ। 4,904 जनामा कोरोना संक्रमण पुष्टि भएको र 5,924 जना निको भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन गरी 14,562 जनाको नमुना परीक्षण गर्दा 4,904 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। यो सहित नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुने संख्या 11,703 जना पुगेको छ। अहिले नेपालमा 87,329 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 272,748 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भेरोसेल खोप लगाएकाहरूलाई सरकारले बुस्टरको रूपमा कोभिसिल्ड खोप दिने निर्णय गरेको छ। भेरोसेल खोप अभाव भएपछि सरकारले कोभिसिल्डलाई नै बुस्टरका रूपमा दिन लागेको हो। विश्व स्वास्थ्य संगठन तथा राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिस तथा मन्त्रीस्तरीय निर्णयले 60 वर्षभन्दा माथिका व्यक्तिलाई कोभिड विरुद्धको बुस्टर प्रदान गर्दा दोस्रो र पहिलो मात्रामा कोभिसिल्ड, अस्ट्राजेनिका, मोडर्ना, फाइजर वा भेरोसेल खोप लगाएकाहरूलाई कोभिसिल्ड वा अस्ट्राजेनिका खोप दिने निर्णय भएको हो। विश्व स्वास्थ्य संगठनले 1 महिना अघि एक थरी खोप लगाएकाले अर्को थरी खोप लगाउँदा रोग प्रतिरोधी क्षमताको राम्रो प्रतिक्रिया दिने बताएको थियो। यसअघि खोप सल्लाहकार समितिले पहिलो र दोस्रो मात्रा जुन खोप लगाएको हो त्यही खोप बुस्टरमा पनि लगाउन सिफारिस गरेको थियो। पहिलो मात्रा खोप लगाएकाहरूलाई दोस्रो मात्रा दिन सोही खोप नभएमा कोभिसिल्ड वा अस्ट्राजेनिका दिने स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले जनाएको छ। विदेशमा पहिलो मात्रा कोभिसिल्ड, अस्ट्राजेनिका, मोडर्ना, फाइजर वा भेरोसेल खोप लगाएकाहरूको हकमा दोस्रो मात्राको रूपमा कोभिसिल्ड, अस्ट्राजेनिका खोप प्रदान गर्ने निर्णय गरेको छ। नर्सहरूको पेसागत हकित र सुरक्षाका लागि आवाज उठाउँदै आज नेपाल नर्सिङ दिवस मनाइएको छ। नर्सिङ सङ्घको स्थापनाको दिन पारेर हरेक वर्ष माघ 15 गते नेपाल नर्सिङ दिवस मनाउने गरिन्छ। तर महामारीमा अहोरात र सेवा गर्ने नर्सहरूका समस्या भने कायमै छन्। जुनसुकै महामारीमा पनि बिरामीको उपचारमा दिनरात नभनेर खटिने व्यक्ति हुन् नर्स। सेतो पहिरनमा सजिएको नर्सले मिठो मुस्कान सहितको स्वास्थ्य सेवा दिँदा बिरामीलाई धेरै हदसम्म राहत मिल्ने गरेको छ। तर तिनै नर्सका भने आफ्नै समस्या रहेका छन्। कतिले काम नै नपाएको त कतिले काम अनुसार दाम नपाइरहेको गुनासो गर्नु भएको छ। काम पाएको ठाउँमा फेरि नर्स एकदम हेपिने, होइन, त्यही काम गरेर डक्टरलाई एकदम धेरै स्यालेरी दिने, होइन, अब नर्सहरूलाई चाहिँ एकदम मिनिमम स्यालेरी, त्यही पनि महिनावारी स्यालेरी पनि नदिने। नेपालमा चाहिँ अब राम्रो काम पनि नपाउने, पैसा पनि नपाउने, अनि विदेशमा चाहिँ नर्सहरूले काम पनि राम्रो पाउने, इन्कम पनि राम्रो हुनुभएको भएर धेरैजना चाहिँ विदेश जाने, अहिले पनि त्यही हो। कैलाली सहित प्रदेशका विभिन्न विकट ठाउँमा पनि विभिन्न अभावका बीच नर्सहरूले सेवा दिँदै आउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशमा कार्यरत नर्सहरूका लागि प्रोत्साहन कार्यक्रम गर्ने योजना बनाएको छ।
हामी यो वर्ष अस्पतालको स्तर उन्नति सुधार स्वास्थ्य क्षेत्रको सुधार र यहाँको जनस्वास्थ्यको सुधारको वर्षकै रूपमा अगाडि बढाइरहेका छौँ। र जोखिम मोल लिएर पनि स्वास्थ्य क्षेत्रमा काम गरिरहनु भएको छ उहाँलाई कसरी चाहिँ मतलब उहाँको कामप्रतिको उच्च सम्मान र उहाँलाई काममा प्रोत्साहित हुने गरिकन र के गर्न सकिन्छ भन्ने कुरामा सुदूरपश्चिम प्रदेश चाहिँ लागिपरेको छ सरकारले त्यो विषयमा हामी विभिन्न समितिहरू बनाएर छलफलमा छौँ। नर्सहरूले दिनुभएको सेवा र गर्नुभएको योगदानको सम्झनामा विक्रम सम्वत 2013 सालदेखि हरेक वर्ष माघ 15 दिन नर्सिङ दिवस मनाइँदै आएको छ। तर अहिले पनि स्वदेशमा काम अनुसार दाम नपाएर बाह्य देश पलायन हुनुपर्ने बाध्यता आफूहरूको रहेको नर्सहरूले बताउनु भएको छ। सरकारले स्वदेशमै काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने उहाँहरूको भनाइ छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। नेपालमा नर्सिङ दिवस मनाउँदै गर्दा महामारीको समयमा खटेका नर्सहरूले राज्यबाट पाउने सुविधाबाट वञ्चित भएको गुनासो गरेका छन्। उनीहरूले आफ्ना भूमिकाको मूल्याङ्कन नभएको बताएका छन्। आज हामीले बैतडीका केही नर्सको गुनासोलाई आजको आवाजमा समेटेका छौँ। कोभिडको सन्दर्भमा भन्ने हो भने अब जुन कोभिडमा काम गरे बापत चाहिँ पारिश्रमिक दिनुपर्ने हुन्छ अथवा जोखिम भत्ताहरू दिनुपर्ने हुन्छ त्यो चाहिँ सबै ठाउँमा चाहिँ दिएको चाहिँ छैन भनौँ होइन, जसको कारणले गर्दाखेरि चाहिँ नर्सेसहरूलाई चाहिँ काम गर्न उत्साहनको ठाउँमा चाहिँ निरुत्साहन गरिएको छ। यो कुराहरू चाहिँ अहिलेको मेन समस्या रहेको छ। अब सेवा सुविधाको अवस्था भन्नाले चाहिँ खास नर्सिङलाई नै हेरेकै जति नै छ भनौँ होइन, देशभर नै छ भनौँ। अब जसरी हामीले नाइट गरेर आउँछौँ त्यसले 12 घन्टा लगभग 13 घन्टै हुन्छ भनौँ भने त्यसै 13-14 घन्टा नाइट गरेर आउँछौँ, त्यो नाइट एक दिनको तलब बराबरको पनि छैन, खालि 150 मात्र दिइरहेको छ। 150 हाम्रो त्यो नाइटमा एक खाना नास्ता पनि पुग्दैन एक नाइटको, त्यस्तो छ खास त्यस्तो छैन। अब यसरी हामी यो बिदामा जान्छ, यो बिदाको दिन पनि हामीले ड्युटी गरेर आउँछौँ, घरमा सानो सानो बच्चाहरू हेरिरहेका हुन्छन्, कसैको छ नि सानो बच्चा 8 महिना 9 महिने बच्चा छोडेर पनि ड्युटी गरेर आउँछन्, तिनीहरू बिदाको दिन पनि हाम्रो बच्चा छ बिरामी भएछ भने त्यति खास हामीले बस्न पाउँदैन क्या। यो ड्युटी भने चाहिँ 24 घन्टाको ड्युटी छ नर्सिङको, त्यस्तो बिदा पनि पाउँछ, त्यो बिदा बस्न ठिकै छ, हामी बसेन होइन, त्यो बिदाको अनुसारको हामीले पाउने पनि सुविधाहरू पनि त्यति खास पाएकै छैन क्या, पाउँदैन। हामीले नर्सिङ चालक त्यति खास सुविधा दिएकै छैन। प्राइभेटहरू हस्पिटलहरूले पनि एकदम थोरै स्यालेरीमा राखिरहेको अनि त्यसै गरी चाहिँ भोलिन्टियरहरूमै राखिरहेको अनि आफ्नै पकेट खर्चहरू नपुग्ने जस्तो पनि भइरहेछ होइन। अरू पेसाहरू भन्दा हेर्दा हेर्ने हो भने चाहिँ हाम्रो नर्सिङ पेसामा चाहिँ एकदमै माथिबाट नै हाम्रो चाहिँ अलिकता चाहिँ हेपाई जस्तो चाहिँ लागिराखेको छ होइन। आफ्नो आर्थिक स्थिति पनि गर्नको लागि चाहिँ हामीलाई अब रोजगारी पनि चाहिएको हुन्छ होइन। अब रोजगारीको लागि चाहिँ हाम्रो नेपालमै चाहिँ नपाइसकेको हुनाले अब धेरै हाम्रो चाहिँ दिदीबहिनीहरूले चाहिँ हाम्रो विदेश रोजगारी खोज्नको लागि चाहिँ विदेश जाने अवस्था आइसकेको छ होइन। अब त्यस्तै गरी हाम्रै नेपालमै यो सबै सेवा सुविधाहरू अनि त्यस्तै गरी सबैलाई रोजगारी मिल्ने हो भने हाम्रो जुन देशको जनशक्ति छ त्यो चाहिँ हाम्रो नेपालमै रहन्छ होइन, जसले कारण चाहिँ हाम्रो नेपालको चाहिँ विकासमा पनि एकदमै मद्दत हुन्छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर प्रत्येक गाउँ प्रत्येक शहर के निकट के विकट हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा प्रकृति संस्कृति र प्रविधिका कुरा हाम्रो समाचार तथ्य सूचना निष्पक्ष विचार विश्राम पछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी वैशाखमा हुने बुद्ध जयन्ती समारोह अगाडि नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने बताउनु भएको छ। आज भैरवा विमानस्थलको स्थलगत निरीक्षण गर्दै मन्त्री आलेले अहोरात्र खटेर भए पनि आगामी वैशाखमा हुने बुद्ध जयन्ती समारोह अघि नै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने तयारी भइरहेको बताउनु भएको हो। अब केही दिनभित्रै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट क्यालिब्रेसन फ्लाइट सञ्चालन गरी सम्पूर्ण प्राविधिक परीक्षण गरिने तयारी भइरहेको जानकारी दिँदै मन्त्री आलेले अबको 3 महिनाभित्र पूर्ण रूपमा अन्तर्राष्ट्रिय उडान र अवतरण गराई सञ्चालनमा ल्याइने बताउनु भएको छ। विमानस्थल सञ्चालनमा ल्याउन आवश्यक तयारी थाल्न आयोजना प्रमुख तथा नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रमुखलाई निर्देशन दिँदै मन्त्री आलेले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन आफ्नो प्रमुख लक्ष्य रहेको समेत बताउनु भयो। आफू पर्यटन मन्त्री भएदेखि नै सो अन्तर्राष्ट्रिय विमानस्थल छिटो सञ्चालनमा ल्याउन चाहेको पनि उहाँको भनाइ छ। त्यहाँदेखि कमी कमजोरी छ, सबैलाई पर्फेक्ट गरेर मात्रै हामी चाहिँ क्यालिब्रेसन फ्लाइट गरौँ। त्यसपछि हाम्रै नेपाल एयरलाइन्सको 330 हामी टेस्ट फ्लाइट गर्छौँ र त्यसपछि 56 दिन लाग्ने कुरा छ, तर यसमा चाहिँ 14 दिन घटाएर 42 दिनमा ल्याउने कुरा हाम्रो प्रवीणजीले गर्नुभएको छ। यो स्वागत योग्य कुरा हो। त्यसपछि यसलाई छिटोभन्दा छिटो गरेर कम्तीमा गौतम बुद्धको भूमि र बुद्ध जयन्तीभन्दा अगाडि हाम्रो यहाँ करिब ठुला ठुला जहाजहरू उडेको हामीले देख्न पाऊँ, यो हाम्रो लागि गौरवको कुरा हो। यसको लागि म यहीँबाट निर्देशन दिन चाहन्छु। यहाँ आयोजना प्रमुखजी हुनुहुन्छ, क्यानको चाहिने निमित्त महानिर्देशक हुनुहुन्छ, एरोथाईका साथीहरू हुनुहुन्छ, तपाईँहरूले अरात्र खटेर बुद्ध जयन्तीभन्दा अगाडि कुनै पनि हालतमा यो चाहिने फ्लाइट यहाँ सञ्चालन हुनुपर्छ। अन्तर्राष्ट्रिय उडान लुम्बिनी प्रदेशको राजधानी व्यवस्थापनका लागि दाङको राप्ती प्राविधिक शिक्षालय अझै सार्न सकिएको छैन। प्रदेश सरकारले शिक्षालय सार्ने विषयलाई प्राथमिकतामा राखेको भए पनि गढवा गाउँपालिका स्थित गोबरडिहामा संरचना बनि नसक्दा सञ्चालनमा शिक्षालय सार्न नसकिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले फागुन 12 गतेभित्र राप्ती प्राविधिक शिक्षालय सार्न डेडलाइन नै तोकेपछि शिक्षालय सार्ने विषयले फेरि चर्चा पाउन थालेको छ। खासमा राजधानी कार्यान्वयन र शिक्षालय सार्ने विषयले प्राथमिकतामा पाएको भए पनि समयमा पूर्वाधार तयार नहुँदा ढिलाइ भएको छ। सरस्वती माध्यमिक विद्यालयमा शिक्षालय आउने भएपछि करिब 1400 विद्यार्थीलाई कहाँ पढाउने, छेउमा रहेको आधारभूत विद्यालयको संरचना प्रयोगमा ल्याउने, नपुगेको संरचना थप गर्ने र त्यही पठन पाठन गर्ने योजना अनुसार पूर्वाधार बनाउने काम अघि बढ्यो। गत वैशाखबाट काम अघि बढे पनि त्यो काम अझै पूर्ण रूपमा सकिएको छैन, जसले गर्दा शिक्षालय सार्ने विषयमा विलम्ब थपेको सरस्वती माध्यमिक विद्यालय गोबडियाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एम नारायण पोखरेलले बताउनुभयो। केही संरचनाका केही कामहरू अब अधुरा छन्। यदि पालिकाले इस्टिमेट तयार पारेर हामीलाई दिएको खण्डमा करिब अब 20-25 दिनमा हामीले यो अस्थायी संरचनाको सम्पूर्ण कामहरू सम्पन्न गर्छौँ र सरस्वती मावि विद्यानगरलाई यतातिर यो चाहिँ अहिले अस्थायी संरचना बनिरहेको स्थानमा हामीले स्थानान्तरण गर्छौँ। लुम्बिनी प्रदेश सरकारले सरस्वती माध्यमिक विद्यालयलाई अस्थायी संरचना बनाउन 1,60,00,000 र गढवा गाउँपालिकाले 1,00,00,000 बजेट विनियोजन गरेका थिए। ठेक्का मार्फत काम अघि बढाइएको थियो। विद्यालय भवनमा जिप्सन राख्न र वायरिङको काम अझै बाँकी रहेको छ। राजधानी व्यवस्थापनको लागि राप्ती प्राविधिक शिक्षालाई स्थानान्तरण अनिवार्य रहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख प्रशासकीय अधिकृत अनन्तराज घिमिरेले बताउनुभयो। राप्ती टेक्निकल सर्यो भने हामी त्यहाँ चाहिँ मन्त्रालयहरूको लागि मुख्यमन्त्री कार्यालयको लागि तत्कालको लागि तयारी गर्छौँ र त्यसरी चाहिँ राजधानी यहाँ सिफ्ट हुने, यहाँ चाहिँ स्थानान्तरण स्थायी राजधानीमा आउने प्रक्रिया अगाडि जान्छ। स्थायी राजधानी कार्यान्वयन र व्यवस्थापनको काम शिक्षालय तथा विद्यालयको पठन पाठन प्रभावित नहुने गरी अघि बढाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बाँकीको खजुरा गाउँपालिकाले घरवास नभएका र भूमिहीन विपन्न परिवारका लागि सामूहिक आवास निर्माण गरेको छ। 1.5 बिघा क्षेत्रफल रहेको सरकारी जग्गामा व्यवस्थित आवास निर्माण गरिएको हो। खजुरा 3B बोरिङमा तयार पारिएको 16 घर औपचारिक कार्यक्रम गरी आश्रित परिवारलाई हस्तान्तरण गरिएको छ। नेकपा एमालेका महासचिव तथा लुम्बिनी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलले आश्रित परिवारलाई आवास हस्तान्तरण गर्नुभएको हो। 21 परिवारलाई सुरक्षित आवासको व्यवस्था मिलाउने लक्ष्यसहित गाउँपालिकाले सुरु गरेको सामूहिक आवास गृहको पहिलो चरणमा 16 परिवारलाई
हस्तान्तरण गरिएको छ। गाउँपालिकाका अध्यक्ष किस्मत कक्षपतिले पाँचवटा निर्माणाधीन रहेको र 16 घर निर्माण भइसकेकाले विपन्न परिवार छनौट भई बस्न थालेको बताउनुभयो। तराई मधेस समृद्धि कार्यक्रमको 70 लाख रुपियाँ लागतमा 16 घर तयार गरेर घरविहीन परिवारलाई हस्तान्तरण गरिएको छ। थप घर निर्माणका लागि 42 लाख लागत अनुमान गरिएको खजुरा गाउँपालिकाका योजना अधिकृत दिल बहादुर पौडेलले बताउनुभयो। गुल्मीको सदरमुकाम तम्घासमा व्यवस्थित सार्वजनिक शौचालय नहुँदा आवत जावत गर्ने नागरिकलाई समस्या भएको छ। तम्घास बजारमा विभिन्न सङ्घ संस्थाहरूले निर्माण गरेका सार्वजनिक शौचालय पनि प्रयोगविहीन छन्। गुल्मी जिल्लाको सदरमुकाम तम्घासमा व्यवस्थित शौचालय नहुँदा आवत जावत गर्ने मानिसलाई दिसा पिसाब गर्न निकै समस्या भएको छ। तम्घासमा आमा समूह युवा क्लबद्वारा भगवती मन्दिर बस पार्क शहीद चोक लगायतका ठाउँमा सार्वजनिक शौचालय रहेका छन्। बस पार्क र भगवती मन्दिर भएको ठाउँमा शौचालय सञ्चालनमा छन्। तर शहीद चोक र उदिनडुङ्गामा धेरै मानिसको आवत जावत गर्ने भए पनि शौचालय भने छैन, जसले गर्दा बाटो हिँड्ने बटुवादेखि आवत जावत गर्ने मानिसहरूलाई निकै समस्या भएको छ। विभिन्न ठाउँबाट सदरमुकाम तम्घास आएका मानिसलाई सार्वजनिक शौचालय नहुँदा दुःख भएको बताएका छन्। शौचालय प्रयोग गर्नका लागि भए पनि होटलमा गएर भोक नलागे पनि खाजा नास्ता खानुपर्ने अवस्था रहेको छ। बस पार्क क्षेत्रमा सार्वजनिक शौचालय नहुँदा निकै समस्या भोग्नु परेको सवारी चालक तथा स्थानीयको भनाइ छ। स्थानीय यात्रु सबैले एकदम दुःख, त गाडी को स्टाफहरूले कमसेकम अब यहाँ आएर सम्बन्धित मानिस यात्रु ओह्रालिसकेपछि अब कसको यो पिसाब गर्न जाने त, यस्तो बाहिर यता जङ्गलको छेउछाउमा जाने स्थिति छ। अब यो स्थानीय सरकार आयो भन्ने नि छ, स्थानीय सरकारको नि यता नजर जान सकेको छैन अहिले। यहाँ तम्घासमा जीप पार्कमा के अरे शौचालय नहुँदा हामीलाई धेरै दुःख भएको छ। हामीले टोइलेट पिसाबहरू गर्नको लागि हामीले होटलमा गएर भात खाइदिनुपर्ने अवस्था भएको छ। यहाँ छिटो छरिदो हामीलाई शौचालयको आवश्यकता परेको छ। रेसुङ्गा नगरपालिकाभित्र पहिलेदेखि क्लब र आमा समूहले बनाएका सार्वजनिक शौचालय रहेको र त्यसको मर्मत र सरसफाई गर्ने विषयमा नगरपालिकाको ध्यान गएको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्ली राज भूषालले बताउनुभयो। सार्वजनिक शौचालय नागरिकले जुनसुकै समयमा पनि प्रयोग गर्नुपर्ने भएकाले नगरपालिकाले त्यसतर्फ ध्यान गएको नगर प्रमुख भूषालले बताउनुभयो। शौचालयको बारेमा त्यहाँ पनि अब त सुधार गर्ने कुराहरू पनि हामीले यहाँ सोचेका छौँ, बजेट छुट्याएका छौँ, सुधार हुन्छ र अब सफा गर्ने, अब त्यो गर्ने, सञ्चालन गर्ने कसरी हुन्छ त्यसलाई पनि मेरो ध्यान गएको छ। बजारका विभिन्न स्थानमा सार्वजनिक शौचालय बनाउने तर त्यसको व्यवस्थापन कसले र कसरी गर्ने भन्ने विषयमा ध्यान नजानाले पनि समस्या हुँदै आएको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र, दृश्यहरूको भिडमा तपाईँको दृश्य, कला संस्कृति र प्रकृतिको शब्द चित्र, अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटीभी कोहलपुर। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बितेको 3 वर्षको अवधिमा कर्णाली प्रदेशमा मात्रै सवारी दुर्घटनामा परेर 432 जनाको मृत्यु भएको छ। प्रदेश ट्राफिक कार्यालयका प्रमुख भुवनेश्वर तिवारीले सहरी इलाकामा दुई पाङ्रे र ग्रामीण क्षेत्रमा ठूला गाडीहरू बढी दुर्घटनामा परिरहेको बताउनुभयो। उहाँका अनुसार अधिकांश घटनामा चालकको लापरवाही नै सडक दुर्घटनाको कारण बनेको छ। 2075 यता झन्डै 879 सवारी साधन दुर्घटना भएका छन्। दुर्घटनामा 299 जना पुरुष, 92 महिला र 32 बालबालिकाको मृत्यु भएको उहाँले जानकारी दिनुभयो। सुर्खेत, सल्यान, दैलेख र मुगुमा धेरै दुर्घटना हुने गरेको प्रहरीको
तथ्यांक छ। जीर्ण सड़क पुराना गाड़ी तीव्र गति ट्राफिक नियम को पालना नहुनु चालक को लापरवाहीले दुर्घटना बढ्दै गएका छन्। सुर्खेतमा भने छाडा पशु चौपाएका कारण पनि दुर्घटना बढिरहेको प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले बताउनुभयो। सडकको अवस्था चालकको लापरवाही र तीव्र गतिमा चलाउने अस्वस्थ प्रतिस्पर्धाले सडक दुर्घटनाहरू बढिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन का राष्ट्रपति भोलोडिमिर जोलेक्स्कीले तर्साउने काम नगर्न पश्चिमा मुलुकहरूसँग आग्रह गर्नुभएको छ। रुसी सेना आफ्नो सीमामा तैनात भएको अवस्थामा युक्रेनलाई थप तर्साउने काम नगर्न उहाँले आग्रह गर्नुभएको हो। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडनले रुसले अर्को महिना युक्रेनमाथि आक्रमण गर्न सक्ने बताउनु भएको थियो। यद्यपि रुसले भने आक्रमणको कुनै योजना नरहेको स्पष्ट पारेको छ। रुसले आफूहरूले कहिले पनि युद्ध नचाहेको बताउँदै आएको छ। जेलेन्स्कीले अहिले ठूलो संख्यामा रुसी सेना आफ्नो सीमा क्षेत्रमा तैनात गरिएको भए पनि त्यसबाट ठूलो जोखिम भने नरहेको बताउनु भएको छ। मुलुकभित्रै स्थायित्व हुन नदिने अवस्था युक्रेनको सबैभन्दा ठूलो जोखिम भएको जेलेन्स्कीले बताउनु भएको छ। अमेरिकाको सैन्य गठबन्धन नेटोले निरन्तर रुसको युक्रेनमाथि आक्रमण गर्न सक्ने भन्दै आशंका व्यक्त गर्दै आएको छ। यसअघि अमेरिकाले आफ्ना 8,500 सैनिकलाई हाई अलर्टमा राखिएको बताएको थियो। रुसले युक्रेनलाई नेटोको सदस्य बन्नबाट रोक्नुपर्ने माग गरेको थियो, तर अमेरिकाले माग अस्वीकार गरिसकेको छ भने रुसले अमेरिकामाथि आफ्नो सुरक्षा चुनौतीको व्यवस्था गरेको आरोप लगाएको छ। अब आर्थिक समाचार। भारी हिमपातका कारण नाम्खा गाउँपालिका सहित हुम्लाका उच्च हिमाली बस्तीका झण्डै 5,000 पशु चौपाया जोखिममा परेका छन्। नाम्खाको लिमीमा मात्रै 1,000 चौरी पालिएका छन्। अहिले नाम्खाको लिमीसहित ताङ्गिन, चाला, यारी, मुचु, यालवाङ लगायतका ठाउँमा 1 फिट हिउँ जमेको छ। हिमपातले वनमा भएको घाँस पुरिँदा पशु चौपाया पाल्न समस्या भएको हो। घाँस अभावले पशु जोगाउन कठिन भएको कृषकहरूले बताएका छन्। भारी हिमपातले जनजीवन समेत कष्टकर बनेको छ। गाउँमा झन्डै 1 फिटसम्म हिउँ जमेको छ। अन्न उत्पादन न्यून हुने हुम्लाको माथिल्लो भेगका बासिन्दाले पशुपालन गर्दै आएका छन्। पहिलेको हिउँ नसुक्दै पटक पटक हिमपात भएपछि पशु चौपाया जोखिममा परेको सिमीकोटका कमान लामाले बताउनु भएको छ। अब खेलकुद समाचार। सर्वाधिक विजेता मनाङ मर्स्याङ्दीलाई ट्राइबेकरमा 5-4 स्तब्ध पार्दै विश्व आहारा गोल्ड कपको उपाधि विभागीय टिम एपिएफले जितेको छ। पहिलो पटक फाइनल पुगेको एपिएफले पहिलो प्रयासमा नै उपाधि रक्षा गर्न सफल भएको हो। खेलको 20 मिनटमै एपिएफले अग्रता लिएको थियो। निर्धारित समयमा खेल 2-2 गोलको बराबरीमा रोकिएपछि 30 मिनटको अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा एपिएफले मनाङलाई दबावमा राखेको थियो, तर पटक पटक काउन्टर अट्याक प्रयास गरे पनि सफल भने हुन सकेन। सर्वाधिक उपाधि विजेता टोली र 14 वर्षपछि फाइनल पुगेको विभागीय टोली एपिएफ बीचको खेल प्रतियोगिताकै रोमाञ्चक बनेको थियो। एपिएफसँगै हारसँगै मनाङको 7 पटक उपाधि चुम्ने सपना विफल भएको छ। मनाङ र एपिएफ आहार राराको 20 संस्करणमा आइपुग्दा 6 पटक भिडेका छन्। विमल घरती मगरले गरेको एकमात्र गोलमा नेपालले पहिलो मैत्रीपूर्ण खेलमा मोरिससलाई 1-0 पराजित गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा विमलले 55 मिनटमा अञ्जन विष्टको पासमा गोल गरेका थिए। 26 महिनापछि राष्ट्रिय टिममा फर्किएका विमलले पुनरागमन गरेको पहिलो खेलमै गोल गरेका हुन्। नेपालका लागि विमलको यो 9 गोल हो। यसअघि उनले सन् 2018 ढाकामा बङ्गलादेश विरुद्ध साफ च्याम्पियनसिपमा पछिल्लो पटक गोल गरेका थिए। यस्तै खेलबाट दिपेन्द्र तामाङ र जगजित श्रेष्ठले पनि राष्ट्रिय टिममा कमब्याक गरेका छन्। अब मौसम। आज प्रदेश 1 बागमती तथा गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रह्यो। राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। केही दिन यता कोरोना संक्रमण दर उरालो लाग्दै जोखिम भने कायमै खोप नलगाएका र डेल्टा भेरिएन्टले मृत्युदर अझै बढ्न सक्ने आकलन। लुम्बिनी प्रदेशको राजधानीका लागि दाङको राप्ती प्राविधिक शिक्षालय सार्न ढिलाइ, फागुन 12 गतेभित्र शिक्षालय सार्न मुख्यमन्त्रीको निर्देशन। बाँकेको खजुरामा भूमिहीन तथा विपन्न परिवारका लागि आवास निर्माण, 70 लाखको लागतमा निर्मित 16 घरहरू परिवारलाई हस्तान्तरण। युद्धको सङ्केत दिएर तर्साउने काम नगर्न पश्चिमा मुलुकहरूलाई युक्रेनको आग्रह, सीमा क्षेत्रमा तैनात रुसी सेनाबाट ठूलो जोखिम नभएको भनाई। र सर्वाधिक विजेता मनाङ मर्स्याङदी स्तब्ध, आहारारा गोल्ड कपको उपाधि एपिएफलाई, मनाङको 7 पटक उपाधि चुम्ने सपना विफल। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।